हेलो नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले स्ल्याबको बारेमा केही हेर्नेछौँ र भ्यायो भने हामीले स्ल्याब डिजाइन पनि गर्नेछौँ र वन वे स्ल्याब मात्रै गर्नेछौँ। अरू भिडियोजमा चाहिँ अब हामीले टु वे स्ल्याबको पनि गर्छौँ। सो पहिला स्ल्याब हेरौँ। Slab is a two-dimensional or planar element used in all types of structures such as floors and roof coverings. The thickness of slab is very much small as compared to its length and width. जसरी बीम र कलममा के हुन्छ भने मानव लेन्थ र हाइट तल ठिकै छ, ठुलै छ, तर विड्थको कम्पेरिजनमा थिकनेस उस्तै हुन्छन् है। तर स्ल्याबको केसमा के हुन्छ भने त्यसको लेन्थ र विड्थको कम्पेरिजनमा स्ल्याबको थिकनेस चाहिँ एकदमै सानो हुन्छ। सो त्यस्तो अब्जेक्टलाई हामीले प्लानर अब्जेक्ट भन्छौँ, जुन कि एउटा प्लेन जस्तै हुन्छ। मानौ यही मेरो जुन कपी छ नि, यो कपीको यो विड्थ होला, यो लेन्थ होला र यसको यो थिकनेस छ। अब यो थिकनेस चाहिँ यो विड्थ र लेन्थको कम्पेरिजनमा धेरै सानो भयो नि त। सो यसलाई मैले प्लानर भन्न मिल्छ अथवा टु डाइमेन्सनल मिल्छ। यसलाई चाहिँ 3D भन्दिनँ मैले, बिकज यो थिकनेस चाहिँ एकदमै सानो छ। हुन त एक्चुअलमा 3D अब्जेक्ट नै हो, तर एनालाइसिस गर्दा चाहिँ हामीले 2D भनेर एनालाइज गर्छौँ नि त त्यस्तोलाई। Slabs are classified on the basis of Ly by Lx ratio, that is length of the longer span Ly to the length of the longer span Lx। मानौ यो एउटा स्ल्याब छ भने यो स्ल्याबको जुन लङ्गर स्प्यान छ, लङ्गर साइड छ, त्यसको लेन्थ Ly भनौँ र त्यसको सर्टर स्प्यानको लेन्थलाई Lx भनौँ। सो यो Ly र Lx को रेसियोमा आधारित हाम्रो स्ल्याबलाई दुई टाइप्समा डिभाइड गरेको छ, वन वे स्ल्याब एन्ड टु वे स्ल्याब। One way slabs are those slabs in which the Ly by Lx ratio is greater than 2। यदि यो Ly by Lx रेसियो 2 भन्दा बेसी भइदियो भने त्यस्तोलाई हामीले वन वे स्ल्याब भन्छौँ। फर इक्जाम्पल मानौ Ly को भ्याल्यु 6.5 मिटर छ र Lx को भ्याल्यु 3 मिटर छ भने यो त 2 भन्दा बेसी आउँछ नि त। यो 2 भन्दा बेसी आयो भने यो कस्तो स्ल्याब हो? वन वे स्ल्याब हो। तर यदि मानौ Ly को भ्याल्यु मेरो 5 मिटर छ र Lx को भ्याल्यु मेरो 3 मिटर छ। अब यस्तो केसमा 2 भन्दा त कम आउँछ, 2 भन्दा कम आउँछ भने त्यस्तोलाई हामीले टु वे स्ल्याब भन्छौँ। So one way slabs are those slabs in which the Ly by Lx ratio is greater than 2. This type of slab is also called as slab spanning in one direction, as the bending takes place only along the shorter span। अब वन वे स्ल्याबमा के हुन्छ भने जुन बेन्डिङ हुन्छ नि, त्यो बेन्डिङ एउटा डाइरेक्सनमा मात्रै हुन्छ र त्यो सर्टर डाइरेक्सनमा हुन्छ। यहाँ फिगरबाट थाहा पाउँछौ अलिअलि केही। यो फिगरमा मानौ एउटा स्ल्याब दिएको छ हामीलाई। यो स्ल्याबलाई यो दुई साइडमा, यसको लङ्गर साइडमा यसलाई सपोर्ट प्रोभाइड गरिएको छ र बेन्डिङ कसरी हुन्छ भने यसरी बेन्डिङ भइरहेको हुन्छ। यो यसरी मानौ यो स्ल्याब छ भने यो यसरी बेन्डिङ भइरहेछ, यो यसरी मेरो स्ल्याब यसरी बेन्ड भइदियो। सो यो भनेको सर्टर डाइरेक्सनमा मात्रै बेन्ड भयो। तर टु वे स्ल्याबमा के हुन्छ, चारैतिरबाट सपोर्ट प्रोभाइड गरेको हुन्छ। लोड बिचमा आयो भने यसरी पनि बेन्ड भइदिन्छ र यसरी पनि बेन्ड भइदिन्छ। भनेपछि यो जुन स्ल्याब छ यो स्ल्याब यसरी पनि बेन्ड हुन्छ र यसरी पनि बेन्ड हुन्छ, यहाँ यसरी पनि बेन्ड हुन्छ र यसरी पनि बेन्ड हुन्छ। भनेपछि दुईटै डाइरेक्सनमा बेन्डिङ आइरहेछ नि त यहाँ। त्यस्तो स्ल्याबलाई हामीले टु वे स्ल्याब भन्छौँ। इन वन वे स्ल्याब द मेन रेन्फोर्समेन्ट इज प्रोभाइडेड अलङ द सर्टर स्प्यान। अब सर्टर स्प्यानमा मात्रै किन मेन रेन्फोर्समेन्ट प्रोभाइड गरियो भने सर्टर स्प्यानको अलङ मात्रै बेन्ड भइरहेछ, सो त्यसलाई त हामीले बचाउनु पर्यो। अब त्यसै गरी टु वे स्ल्याब द स्ल्याब which is supported on all the four edges and having Ly by Lx ratio as less than or equal to 2 is called टु वे स्ल्याब। कुनै पनि त्यस्तो स्ल्याब जुन कि चारैतिरबाट सपोर्टेड छ र त्यसको Ly by Lx रेसियो कि त लेस देन 2 छ कि त इक्वल टु 2 सम्म छ। सो Ly by Lx को रेसियो 2 सम्म छ भने त्यस्तो स्ल्याबलाई हामीले के भन्छौँ? टु वे स्ल्याब भन्छौँ। टु वे स्ल्याब is also called as slab spanning in two direction because bending takes place in both the direction। टु वे स्ल्याबमा के हुन्छ त दुईटै डाइरेक्सनमा बेन्डिङ हुन्छ। The main reinforcement is provided along both the directions in a two way slab। यसमा चाहिँ दुईटै डाइरेक्सनमा मेन रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ। अब यहाँ छ हामीसँग डिफरेन्स बिट्विन वन वे स्ल्याब एन्ड टु वे स्ल्याब। सो 5-5वटा पोइन्ट छ यहाँ, हेरिहालौँ एकचोटि। वन वे स्ल्याब Ly by Lx ग्रेटर देन 2, टु वे स्ल्याबमा Ly by Lx लेस देन इक्वल टु 2। The bending takes place in one direction only, that is along the shorter span only। The bending takes place in both the directions, that is along the longer and shorter span। Depth required is more, depth required is less। Main steel reinforcement is provided along the shorter span। Main steel reinforcement is provided along both the spans। Less economical as thickness is more and the amount of steel is also more। More economical as the thickness of slab is less and the amount of steel required is less।
ल अब हामी स्ल्याबको डिजाइन हेर्दैछौँ र स्ल्याबको डिजाइन चाहिँ हामीले कुन कोडको आधारमा गर्छौँ भने IS 456 2000 र एउटा कुरा स्ल्याबको डिजाइन अनि बीमको डिजाइन दुईटैको डिजाइन कमन हुन्छ। सो डिजाइन स्टेप पनि उस्तै छ र हामीले युज गर्ने क्लजहरू पनि त्यही हो। जस्ट एउटा मात्रै फरक के हुन्छ भने वी डिजाइन स्ल्याब एज अ बीम बट द विड्थ ह्याभिङ 1 मिटर ओन्ली। यसको मतलब के हो भने स्ल्याबलाई हामीले बीम जस्तै डिजाइन गर्छौँ तर त्यो बीमको विड्थ हामीले 1 मिटर राखेर गर्छौँ भनेपछि स्ल्याब डिजाइन गर्दा जहाँ जहाँ बी को भ्यालु युज भइरहेछ त्यहाँ त्यहाँ हामीले बी को ठाउँमा 1 मिटर राख्छौँ द्याट इज 1000 mm राखेर डिजाइन गर्छौँ। सो अब हामीले रिकमेन्डेसन्स हेर्दै जाम अनि क्लजहरू पनि हेर्दै जाम सँगसँगै। सो सबभन्दा पहिले छ इफेक्टिभ स्प्यान। इफेक्टिभ स्प्यान भनेको इफेक्टिभ लेन्थ यो हामीलाई दिएको छ क्लज 22.2 मा IS 456 कोडको पेज नम्बर 34। सो यहाँ मसँग कोड छ, कुन कोड छ भने IS 456 2000 है। पेज नम्बर 34 मा हामीलाई 22.2 मा दिएको छ इफेक्टिभ स्प्यान। इफेक्टिभ स्प्यान बीमको लागि पनि छ स्ल्याबको लागि पनि छ। सो यहाँ दिएको छ सिम्पली सपोर्टेड बीम अर स्ल्याब। सो यहाँ के भनेको छ भने द इफेक्टिभ स्प्यान अफ अ मेम्बर द्याट इज नट बिल्ट इन्टिग्रली विथ इट्स सपोर्ट स्याल बी टेकन एज क्लियर स्प्यान प्लस द इफेक्टिभ डेप्थ अफ स्ल्याब or beam or center to center of supports whichever is less. Okay, so simply supported case ma ke cha clear span plus effective depth of slab or center to center distance of supports whichever is less. यो दुईटामा जुन सानो भ्यालु आउँछ त्यही हुन्छ हाम्रो इफेक्टिभ स्प्यान। यो भनेको के हो भने मानौ एउटा सपोर्ट र दुईटा सपोर्ट, मलाई यहाँ दुईटा सपोर्ट दिएको छ। यो बीम पनि हुन सक्छ स्ल्याब पनि हुन सक्छ, दुईटैको लागि सेम हो। सपोर्टको इन्टेरियर फेस देखि लिएर यो सपोर्टको इन्टेरियर फेस सम्मको डिस्टेन्सलाई हामीले क्लियर डिस्टेन्स भन्छौँ LC। मानौ यो छ विड्थ अफ द सपोर्ट, यतातिर पनि छ विड्थ अफ द सपोर्ट र यसको इफेक्टिभ डेप्थ होला केही D। त्यसो भए फर्स्ट कन्डिसनले के भनेको छ क्लियर स्प्यान प्लस इफेक्टिभ डेप्थ अफ स्ल्याब। सो यसको मतलब के क्लियर स्प्यान प्लस इफेक्टिभ डेप्थ अफ द स्ल्याब। सेकेन्डले के भनेको छ भने सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन सपोर्ट, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। सो यो डिस्टेन्स यो बिचको डिस्टेन्स त LC छ मसँग, यो डिस्टेन्स कति हुन्छ BW/2, यो डिस्टेन्स हुन्छ BW/2। यदि सेम छ भने BW/2 प्लस BW/2 BW हुन जान्छ, यदि फरक छ भने BW/2 यता पनि BW/2 गर्ने। सो मैले यहाँ के लेख्छु BW/2 प्लस LC प्लस BW/2। यो भनेको सेन्टर टु सेन्टर अफ सपोर्ट भइहाल्यो। अब यो दुईटामा जुन लेसर भ्यालु आउँछ नि, जुन सानो भ्यालु आउँछ त्यही हुन्छ मेरो इफेक्टिभ स्प्यान। अनि नम्बर B मा चाहिँ यसकै लागि यही क्लजमा नम्बर B मा हामीलाई कन्टिन्युअस बीम और स्ल्याबको लागि दिएको छ। कन्टिन्युअस बीम और स्ल्याबको लागि चाहिँ हामीले स्ल्याबमा हेर्दैनौँ, हामीले यो बीम गरेको बेला हेर्छौँ है। सो स्ल्याबमा चाहिँ हामीले कन्टिन्युअसको लागि गर्दैनौँ, अहिले हामीले सिम्पली सपोर्टेडको लागि मात्रै गर्छौँ। अब यो इफेक्टिभ स्प्यान फाइन्ड गरिसके पछाडि डिफ्लेक्सन क्राइटेरिया फर्स्टमा हामीले युज गर्ने भनेको डिफ्लेक्सन क्राइटेरिया हुन्छ डिजाइन गर्दा, तर यहाँ लेख्ने बेला चाहिँ मैले सुरुमा इफेक्टिभ स्प्यान त्यसपछि डिफ्लेक्सन क्राइटेरिया लेखेको छु। डिफ्लेक्सन क्राइटेरियामा हामीले डेप्थको भ्यालु यसरी सिलेक्ट गर्नु पर्यो कि डिफ्लेक्सन क्राइटेरिया त्यसले पुरा गरोस्। त्यसको लागि मलाई क्लज 23.2.1 मा दिएको छ पेज नम्बर 37। ल यहाँ हेरौँ 23.2.1 मा के भनेको छ भने द वर्टिकल डिफ्लेक्सन लिमिट्स मे जनरली बी एज्युम टु बी सेटिस्फाइड प्रोभाइडेड एट द स्प्यान टु डेप्थ रेसियोज आर नट ग्रेटर देन द भ्यालुज अब्टेन्ड एज बिलो। यहाँ तल एउटा भ्यालु दिएको छ मलाई भ्यालुज अफ स्प्यान टु इफेक्टिभ डेप्थ द्याट इज L/D को रेसियो दिएको छ। 10 मिटरसम्मको स्प्यान छ भने क्यान्टिलिभरको लागि L/D को रेसियो 7। ल क्यान्टिलिभरको लागि L/D को रेसियो 7, सिम्पली सपोर्टेडको लागि L/D को रेसियो 20, त्यसै गरी कन्टिन्युअसको लागि L/D को रेसियो 26। तर यो बेसिक भ्यालु मात्रै हो, हामीले डिजाइन गर्दा यो भ्यालु युज गर्दैनौँ, हामीले त्यसमा केही मोडिफिकेसन फ्याक्टरले मल्टिप्लाई गरेर अनि मात्रै युज गर्छौँ। यो त बेसिक भ्यालु मात्रै हो। तर यदि स्प्यान मेरो 10 मिटर भन्दा ठुलो छ भने त्यति बेला यो जुन भ्यालु आउँछ नि त्यो भ्यालुमा हामीले के गर्छौँ
10 बाई स्प्यानले मल्टिप्लाई गरेर अनि युज गर्छौं हो। तर यदि हामीले 2 वे स्ल्याबको लागि युज गर्यौं भने 2 वे स्ल्याबको लागि युज गर्छौं भने 2 वे स्ल्याबमा के भनेको छ फर 2 वे स्ल्याब यहाँ हेरौं पहिला यो फर स्ल्याब स्प्यानिङ इन टू डाइरेक्सन द सर्टर अफ द 2 वे स्प्यान शैल बी युज्ड टु क्याल्कुलेटिङ स्प्यान टु द इफेक्टिभ डेप्थ रेशियो। यहाँ जुन L/D आएको छ नि त्यसको ठाउँमा हामीले के गर्छौं LX युज गर्छौं LX/D 2 वे स्ल्याबको लागि। फर 2 वे स्ल्याब स्प्यान यदि 3.5 मिटर भन्दा सानो छ र हामीले माइल्ड स्टिल युज गर्दै छौं र लाइभ लोड अप टु 3 किलोन्युटन पर स्क्वायर मिटर छ भने LX/D को रेशियो सिम्पली सपोर्टेड को केसमा 35 र कन्टिन्युअस को केसमा 40 हुन्छ। र यदि माइल्ड स्टिल युज नगरेर हामीले HYSD बार युज गरेका छौं HYSD बार भनेको हाई स्ट्रेन्थ डिफाउन्ड बार्स यदि त्यो बार हामीले युज गरेका छौं भने यो जुन माथिको भ्यालु छ यो माथिको भ्यालु 0.8 ले मल्टिप्लाई हुन्छ है। सो यो भ्यालु मेरो सायद 28 आउँछ होला र यो भ्यालु 32 आउँछ होला। यो मलाई दिएको छ कुन क्लजमा भने 2 वे स्ल्याबको लागि मलाई यहाँ दिएको छ 24.1 को नोटमा दिएको छ क्लज 24.1 को नोट्समा दिएको छ मलाई 2 वे स्ल्याबको लागि भ्यालुहरु। सो यहाँबाट हामीले लिन सक्छौं। अब डिफ्लेक्सन कन्ट्रोलबाट हामीलाई डेप्थको भ्यालु आउँछ त्यो कसरी आउँछ त्यो हामीले हेर्छौं। र जुन मैले भने नि कि हामीले यो बेसिक भ्यालु युज गर्दैनौं यसको मतलब के हो भने हामीसँग यस्तो हुन्छ L/D = बेसिक भ्यालु इन्टु K1 इन्टु K2 इन्टु K3। यो K2 र K3 जेनरली 1 1 हुन्छ। K1 को भ्यालु हामीलाई यो त क्वेशनमा दिएको हुन्छ दिएको छैन भने हामीले जेनरली 1.25 युज गर्छौं र यो बेसिक भ्यालु जुन हामीलाई यहाँ कोडबाट आएको छ अहिले L/D को रेशियो मानौ सिम्पली सपोर्टेड को लागि 20 छ भने सिम्पली सपोर्टेड को लागि बेसिक भ्यालु 20 छ भने मलाई L/D को रेशियो कति आउँछ 20 इन्टु 1.25 इन्टु 1 इन्टु 1 भनेको 25 आउँछ। सो मैले L/D को रेशियो युज गर्छु 25। मानौ लेन्थ यदि मेरो 3 मिटर छ भने D को भ्यालु कति आउँछ होला त्यसो भए L/25 = D है। L छ कति 3 मिटर 3 मिटर भनेको 3000 mm by 25 3000 divided by 25 यो भनेको 120। सो D को भ्यालु कति आउने भयो 120 mm इफेक्टिभ डेप्थ आयो 120 mm। सो यसरी चाहिँ हामीले D को भ्यालु फाइन्ड गर्छौं। सेम यही भ्यालु युज गरिदैन त्यसमा मोडिफिकेसन फ्याक्टरले मल्टिप्लाई गरेर अनि मात्रै युज गरिन्छ। त्यो मोडिफिकेसन फ्याक्टर कि त मलाई क्वेशनमा दिएको हुन्छ कि त मैले 1.25 युज गर्छु। ल अब त्यसपछि आउँछ हाम्रो रेनफोर्समेन्टको कुरा। रेनफोर्समेन्ट के कस्तो छ रेनफोर्समेन्ट इन स्ल्याब्स क्लज 26.5.2 मा दिएको छ। त्यहाँ हामीले मिनिमम रेनफोर्समेन्ट अनि म्याक्सिमम डायामिटर फाइन्ड गर्न सक्छौं। सो 26.5.2 मा जाम। ल 26.5.2 मा यहाँ 26.5.2.1 मा मिनिमम रेनफोर्समेन्ट 26.5.2.2 मा म्याक्सिमम डायामिटर दिएको छ। सो हेरौं the mild steel reinforcement in either direction in slabs shall not be less than 0.15% of the total cross sectional area. However, this value can be reduced to 0.12% when high strength deformed bars are or welded wire fabric are used. यसको मतलब के हो भने यहाँ पनि त्यही कुरा लेखिएको छ। ल यदि मैले FE250 युज गर्दै छु भने मिनिमम रेनफोर्समेन्ट 0.15% अफ BD हुन्छ। यो D भनेको ओभरअल थिकनेस त्यो इफेक्टिभ वाला हैन ओभरअल थिकनेस। यदि मैले FE415 चाहे FE500 युज गर्दै छु भने मिनिमम रेनफोर्समेन्ट 0.12% अफ BD हुन्छ। यो कुरा चाहिँ भनेको छ क्लज 26.5.2.1 ले। र त्यसपछि क्लज 26.5.2.2 ले के भनेको छ भने maximum diameter को लागि the diameter of reinforcing bar shall not exceed 1/8 of the total thickness of the slab. यसको मतलब के हो भने if D is the total thickness of the slab then the maximum diameter of the bar shall not be greater than 1/8 into D. यदि D मेरो 140 mm छ भने maximum diameter कति हुन सक्छ 1/8 of D भनेको 140 divided by 8 यो भनेको 17.5
17.5 mm भन्दा बेसी डाया हामीले प्रोभाइड गर्न सक्दैनौँ हर बारको। 17.5 मिटरको त आउँदैन पनि, सरी mm को आउँदैन पनि, 17 mm को पनि आउँदैन। सो हामीले 16 mm जति प्रोभाइड गर्न सक्छौँ यसमा। ल यो भयो रेन्फोर्समेन्टको कुरा। त्यसपछि हामी जान्छौँ अब स्पेसिङ अफ रेन्फोर्समेन्ट। स्पेसिङ अफ रेन्फोर्समेन्टको लागि हामीले हेर्नुपर्ने छ क्लज 26.3 पेज नम्बर 45। यहाँ दिएको छ मिनिमम डिस्टेन्स बिट्विन इन्डिभिजुअल बार्स। स्पेसिङ भनेको दुईटा बारको बिचमा कति डिस्टेन्स हामीले प्रोभाइड गर्नु पर्यो, चाहे स्पेसिङ कति राख्नु पर्यो। सो मिनिममको लागि के भनेको छ, द हरिजन्टल डिस्टेन्स बिट्विन टू प्यारलल मेन रेन्फोर्सिङ बार्स स्याल युजुअली बी नट लेस देन द ग्रेटेस्ट अफ द फलोइङ। यो तीनवटा मध्ये जुन ठुलो भ्यालु छ नि त्यो भ्यालुभन्दा सानो हुनु भएन। द डायमिटर अफ द बार इफ द डायमिटर्स आर इक्वल। यदि सबै बारको डायमिटर बराबर छ भने मिनिमम स्पेसिङ चाहिँ त्यो डायमिटर जति हुनु पर्यो। द डायमिटर अफ द लार्जर बार इफ द डायमिटर्स आर अनइक्वल। यदि हामीले दुईटा बार युज गरेका छौँ, एउटा 8 mm एउटा 10 mm, त्यसो भए लार्जर डायमिटरको कुन त 10 mm, त्यो 10 mm भन्दा सानो हुनु भएन। त्यसपछि अर्को के छ, 5 mm मोर देन द नोमिनल म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट। जुन कोर्स एग्रिगेट हामीले युज गरेका छौँ त्यो कोर्स एग्रिगेटको नोमिनल साइज कति छ, त्यो साइज भन्दा 5 mm बेसी नै हुनुपर्छ। अब यो तीनटा भ्याल्युमा जुन भ्याल्यु ठुलो हुन्छ नि त्यो भ्याल्यु भन्दा सानो हुनु भएन मेरो मिनिमम डिस्टेन्स चाहिँ। अब डिजाइन गर्ने बेला हामीले यसलाई कन्सिडर गर्दैनौँ, हामीले खासमा कन्सिडर गर्ने भनेको म्याक्सिमम डिस्टेन्सको लागि हो। र यदि भर्टिकल डिस्टेन्सको चाहिएको छ भने भर्टिकल डिस्टेन्सको लागि यहाँ के भनेको छ, where there are 2 or more rows of bars, the bar shall be vertically in line and the minimum vertical distance between the bars shall be 15 mm। ल यदि दुईटा लेयरमा प्रोभाइड गर्नुपर्ने छ, एउटा लेयर दुईटा लेयर, सो यो जुन डिस्टेन्स छ मेरो भर्टिकल डिस्टेन्स त्यो चाहिँ 15 mm or the 2/3 द नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट or द म्याक्सिमम साइज अफ बार्स विच एभर इज ग्रेटर। तीनवटामा जुन ठुलो छ नि त्यो साइज हुनु पर्यो। भनेपछि भर्टिकलमा कति छ 15 mm, चाहे 2/3 अफ द नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट और द म्याक्सिमम साइज अफ द बार। यो तीनवटामा जुन भ्यालु ठुलो आउँछ त्यो भ्यालुभन्दा सानो हुनु भएन भर्टिकल डिस्टेन्स। त्यस पछाडि छ म्याक्सिमम डिस्टेन्स बिट्विन बार्स इन टेन्सन। ल यो हाम्रो कामको छ। डिजाइन गर्ने बेला हामीले यो चेक गर्छौँ। यो दिएको छ क्लज 26.3.3 मा, क्लज 26.3.3 मा म्याक्सिमम डिस्टेन्स बिट्विन बार्स इन टेन्सन। यहाँ दिएको छ बिमको लागि, यहाँ दिएको छ स्ल्याबको लागि। सो स्ल्याबको लागि हेरौँ। मेन रेन्फोर्समेन्टको लागि द हरिजन्टल डिस्टेन्स बिट्विन प्यारलल मेन रेन्फोर्समेन्ट बार स्याल नट बी मोर देन 3 times द इफेक्टिभ डेप्थ अफ सलिड स्ल्याब और 300 mm विच एभर इज स्मलर। अब यो म्याक्सिमम भनेको यो दुईटा भ्यालु जुन आउँछ त्यो दुईटा भ्यालुभन्दा ठुलो हुनु भएन, अथवा यो दुईटा र अर्को हामीले पनि क्याल्कुलेट गरेका हुन्छौँ त्यो तीनवटामा जुन सबभन्दा सानो भ्यालु हुन्छ नि त्यो भ्यालु चाहिँ हामीले एडप्ट गर्छौँ। 3 times द इफेक्टिभ डेप्थ अफ द स्ल्याब, यसको मतलब 3 into d, यो d भनेको इफेक्टिभ डेप्थ। त्यसपछि 300 mm र एउटा भ्यालु चाहिँ हामीले पनि क्याल्कुलेट गरेका हुन्छौँ। त्यो तीनवटामा जुन भ्यालु सानो हुन्छ त्यही भ्यालु हामीले युज गर्छौँ, तर कुनै पनि हालतमा यो दुईटा भन्दा बेसी हुनु हुँदैन। अर्को छ अब डिस्ट्रिब्युसन स्टिलको लागि अथवा प्रिभेन्टिङ टेम्परेचर और श्रिङ्केज स्टिल जुन हुन्छ त्यसको लागि पनि यहाँ के भनेको छ, द हरिजन्टल डिस्टेन्स बिट्विन प्यारलल रेन्फोर्समेन्ट बार्स प्रोभाइडेड अगेन्स्ट श्रिङ्केज एन्ड टेम्परेचर सेल नट बी मोर देन 5 times द इफेक्टिभ डेप्थ अफ सलिड स्ल्याब अफ 400 mm विच एभर इज स्मलर। इफेक्टिभ डेप्थको 5 गुणा अथवा 400 mm, यो दुईटा मध्ये जुन सानो छ त्यो भ्यालु हामी लिने हो। यो दिएको छ 5 times द इफेक्टिभ डेप्थ अफ स्ल्याब 5 into d और 450 mm, यो दुईटामा जुन भ्यालु सानो हुन्छ त्यो भ्यालु लिन्छौँ अथवा हामीले पनि क्याल्कुलेट गरेकै हुन्छौँ। सो यो थियो डिजाइन रिकमेन्डेसन्स। अब यस पछाडि हामीले डिजाइन स्टेप हेरौँ र त्यस पछाडि हामीले एउटा क्वेसन पनि गरौँ यसको सल्भ। ल अब वान वे सिम्पली सपोर्टेड स्ल्याब डिजाइन गर्दा चाहिँ इफ नट गिभन एट फर्स्ट चेक वेदर द स्ल्याब इज वान वे और टू वे स्ल्याब बाई LY to LX रेसियो। यदि क्वेसनमा दिएको छैन कि हामीलाई कुन स्ल्याब डिजाइन गर्नुपर्ने छ त्यति बेला हामीले के गर्छौँ, पहिला हामीले चेक गर्छौँ LY/LX को रेसियोबाट कि हाम्रो स्ल्याब वान वे हो कि टू वे हो। यदि LY/LX को रेसियो ग्रेटर देन 2 छ भने वान वे स्ल्याब एन्ड LY/LX को रेसियो लेस देन इक्वल टु 2 छ भने टू वे स्ल्याब। त्यस पछाडि नाउ एज्युम द डेप्थ अफ द स्ल्याब सो द्याट इट सेटिस्फाई डिफ्लेक्सन क्राइटेरिया। अब हामीले के गर्छौँ भने
हामीले डी को एउटा यस्तो भ्यालु एज्युम गर्नु पर्यो जसले डिफ्लेक्सन क्राइटेरियालाई पुरै सेटिस्फाई गर्छ। त्यसको लागि हामीले कुन रेसियो युज गर्छौं, LX/D = 25। सिम्पली सपोर्टेडको केसमा क्याल्कुलेट इफेक्टिभ स्प्यान अफ द स्ल्याब क्लज 22.2 को आधारमा जुन हामीले भर्खरै हेर्यौं। क्याल्कुलेट द टोटल लोड एन्ड हेन्स द फ्याक्टर लोड अन द स्ल्याब। टोटल लोड भनेको हाम्रो स्ल्याबबाट आउने डेड लोड कति छ, त्यसको लाइभ लोड कति छ, अरु पनि कुनै लोड छ भने त्यो सब कति छ त्यो क्याल्कुलेट गर्ने। त्यसपछि त्यसको फ्याक्टर गर्ने। फ्याक्टर कसरी गर्छौं त हामीले जति लोड आएको छ त्यसमा 1.5 ले मल्टिप्लाई गरिदिन्छौं। त्यसरी क्याल्कुलेट बेन्डिङ मोमेन्ट, म्याक्सिमम बेन्डिङ मोमेन्ट फर सिम्पली सपोर्टेड स्ल्याब। अब सिम्पली सपोर्टेड स्ल्याबको लागि चाहिँ हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड गर्छौं। त्यसको लागि हामीले फर्मुला युज गर्छौं WL effective square divided by 8। Now check whether the assumed depth of slab is adequate or not by assuming the slab as a balanced section। त्यसपछि जुन यो म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीले क्याल्कुलेट गरेका छौं नि, त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट युज गरेर अनि के एज्युम गर्छौं भने हाम्रो जुन स्ल्याब छ त्यो स्ल्याब एउटा ब्यालेन्स सेक्सन हो र त्यसको लागि हामीले NXG बाट mu = 0.36 FCK वाला जुन फर्मुला छ त्यो फर्मुला युज गर्छौं अनि त्यहाँबाट हामीले d को भ्यालु फाइन्ड गर्छौं। त्यहाँबाट आउने d भनेको d रिक्वायर्ड हो, त्यति d हामीलाई चाहिन्छ र हामीले पनि यहाँ माथि त एउटा d क्याल्कुलेट गरेका हुन्छ नि त। अब यो d यदि यो d रिक्वायर भन्दा ठूलो छ भने ठीक छ, छैन भने चाहिँ हामीले डेप्थ हल्का बढाउनु पर्यो। त्यसपछि क्याल्कुलेट द एरिया अफ रेन्फोर्समेन्ट रिक्वायर्ड फर स्ल्याब विथ प्रपर स्पेसिङ बिट्विन बार्स। त्यसपछि चाहिँ हाम्रो स्ल्याबमा कति रेन्फोर्समेन्ट चाहिन्छ त्यसको एरिया क्याल्कुलेट गर्छौं र हामीले आफैले कति डायमिटरको बार प्रोवाइड गर्ने त्यो त्यहाँ एज्युम गर्छौं र त्यसपछि चाहिँ सबै बारको बीचमा कति स्पेसिङ हुनु पर्यो त्यो स्पेसिङ पनि हामीले नै प्रोवाइड गर्छौं। जस्तै यति थियो डिजाइन स्टेप। अब हामीले एउटा क्वेशन सल्भ गरौँ। ल क्वेशन के दिएको छ भने डिजाइन अ सिम्पली सपोर्टेड रूफ स्ल्याब for a room 7.5 meter by 3.5 meter clear in size. The slab is carrying an imposed load of 5 kN per square meter. Use M20 mix and Fe 415 steel. हाम्रो स्ल्याब वन वे छ कि टू वे छ त्यो हामीलाई केही पनि दिएको छैन। सो सबभन्दा पहिले काम हाम्रो के हुन्छ त चेक गर्नुपर्ने वन वे हो कि टू वे। सो पहिला गिभन लेखौं। हामीसँग गिभन के छ। गिभन यो रूम को साइज छ 7.5 मिटर बाई 3.5 मिटर। ल यो मानौ एउटा स्ल्याब छ मसँग। यो स्ल्याब को एउटा डिस्टेन्स छ 7.5 मिटर, अर्को डिस्टेन्स छ 3.5 मिटर। त्यसो भए Ly = 7.5 मिटर। जहिले पनि लंगर डिस्टेन्स हामीले Ly ले डिनोट गर्छौं र Lx = 3.5 मिटर। त्यसो भए Ly by Lx यो भनेको 7.5 डिवाइडेड बाइ 3.5 2.14 which is greater than 2 छ भने hence it will be designed as a one way slab। यदि हामीलाई क्वेशन में दिएको भए हामीले यो सब गर्नु पर्दैन थियो, तर क्वेशन मा दिएको छैन। त्यसको लागि हामीले के गर्छौं त अब चेक गर्छौं र चेक गरेपछि थाहा हुन्छ वन वे डिजाइन गर्ने कि टू वे डिजाइन गर्ने। अब त्यसपछि यहाँ के भनेको छ भने क्यारिङ अ इम्पोज्ड लोड अफ 5 kN पर स्क्वायर मिटर। इम्पोज्ड लोड भनेको यहाँ लाइभ लोड छ हामीसँग। लाइभ लोड = 5 kN पर स्क्वायर मिटर। M20 दिएको छ। M20 भनेको FCK = 20 न्यूटन पर mm स्क्वायर र स्टील को ग्रेड दिएको छ 415। Fy = 415 न्यूटन पर mm स्क्वायर। यति आयो। यो सब गिवन छ हामीसँग। गिवन छ भने अब हामीले के गर्छौं, यो थियो मेरो फर्स्ट स्टेप। त्यसपछि सेकेन्ड स्टेपमा हामीले गर्छौं क्याल्कुलेसन अफ डेप्थ। डेप्थको क्याल्कुलेसन को लागि हामीले एज्युम गर्नु पर्यो Lx/d = बेसिक भ्यालु into modification factor। र बेसिक भ्यालु त हामीलाई यहाँ हामीले अघि हेरेका थियौं त डिफ्लेक्सन कन्ट्रोलबाट बेसिक भ्यालु कति छ। सिम्पली सपोर्टेड को लागि 20 छ हो किन। L/D को रेशियो कति छ 20। यो कुन क्लोजबाट आएको छ त 23.2.1 बाट। सो मैले के लेख्न सक्छु Lx/d = बेसिक भ्यालु 20 र मोडिफिकेसन फ्याक्टर क्वेशनमा केही पनि छैन भने हामीले युज गर्छौं 1.25। बेसिक भ्यालु यो दिएको छ
क्लज कतिमा हेरौँ ल त फेरि एकचोटि यो दिएको छ मलाई क्लज 23.2.1 मा 23.2.1 मा दिएको छ ल अब एलएक्स त मलाई थाहा छ एलएक्स कति छ 3.5 मिटर त्यसो भए यो डी को भ्यालु कति हुन्छ त अब 3.5 छ भने 3500 डिभाइडेड बाइ 20 इन्टु 1.25 गर्दा 25 आउँछ दिस इज इक्वल टु डी त्यसो भए डी को भ्यालु हुने भयो 3500 डिभाइडेड बाइ 25 डी को भ्यालु हुने भयो 140 mm अब 140 mm भयो भने हामीले के गर्छौं प्रोवाइड effective cover is equal to 20 mm. Therefore, overall depth of the slab is equal to यो भनेको capital D is equal to D plus 20. So D is equal to 140 र plus 20 160 mm. 160 mm यो हाम्रो डेप्थ आयो अब डेप्थ आइसक्यो भने त्यसपछि हामीले के गर्छौं त्यसपछि हामीले क्याल्कुलेसन अफ इफेक्टिभ स्प्यान अफ द स्ल्याब गर्छौं यो मलाई क्लज नम्बर 22.2 मा दिएको छ सो नम्बर 3 मा छ अब calculation of effective span. So calculation of effective span को लागि L effective is equal to lesser of. Okay. So 22.2 मा हामीलाई के दिएको छ भने the effective span of a member that is not built integrally with its support shall be taken as the clear span plus the effective depth of slab or beam or center to center of supports whichever is less. So number 1 मा हामीले के भन्न सक्छौं भने LC plus D र नम्बर 2 मा के छ हामीसँग सेन्टर टु सेन्टर छ भने हामीलाई विड्थ को यहाँ हेरौं त क्वेशनमा मलाई जुन यो सपोर्ट हुन्छ यहाँ एउटा यहाँ हुन्छ सपोर्ट यहाँ हुन्छ सपोर्ट अब यो सपोर्ट को लागि त मलाई केही पनि दिएको छैन सपोर्ट को विड्थ केही पनि दिएको छ मलाई छैन सपोर्ट को विड्थ दिएको छैन भने हामीले के गर्छौं अब आफैले एज्युम गर्छौं assume width of the support is equal to कति एज्युम गर्ने त हामीले 200 mm गरौं ल सपोर्ट को विड्थ हामीले 200 mm एज्युम गर्यौं अब 200 mm एज्युम गरेका छौं भने यो जुन LC हामीले युज गर्छौं नि जति पनि सो सबै हामीले LX नै युज गर्छौं सो नम्बर 1 मा LX कति थियो 3.5 मिटर प्लस इफेक्टिभ डेप्थ आएको थियो 140 mm 140 छ भने 0.14 मिटर यो भनेको कति आयो भने 3.64 मिटर त्यसैगरी नम्बर 2 मा सेन्टर टु सेन्टर डिस्टेन्स अब सेन्टर टु सेन्टर डिस्टेन्स कति हुन्छ भने 3.5 प्लस सपोर्ट बाइ 2 प्लस सपोर्ट बाइ 2 भनेको 0.2/2 प्लस 0.2/2 यो भनेको हुने भयो 3.7 मिटर अब यो दुईटामा सानो कुन छ त मेरो 3.64 मिटर छ देयरफोर L effective is equal to 3.64 मिटर यति आयो ल L effective पनि आयो अब L effective आयो भने अब नेक्स्ट स्टेप के छ हामीसँग नेक्स्ट स्टेप छ क्याल्कुलेट टोटल लोड एन्ड हेन्स द फ्याक्टर लोड अन द स्ल्याब अब क्याल्कुलेसन अफ टोटल लोड गर्छौं हामीले सो नम्बर 4 फोर्थ स्टेपमा छ नम्बर A सेल्फ वेट अफ द स्ल्याब स्ल्याब को सेल्फ वेटले हामीलाई डेड लोड दिन्छ सो सेल्फ वेट अफ द स्ल्याब के हुने भयो भने unit weight of RCC is 25 into
Unit weight of RCC is 25 into यसको डेप्थ कति आएको छ त टोटल डेप्थ यसको आएको छ 160 mm टोटल डेप्थ छ 160 भनेको 0.16 into 1 यो गरे भने 25 into 0.16 यो मैले 1 किन गरेको छु थाहा छ यो 1 गर्नुको कारण बीमको विड्थ मैले 1 मिटर लिदै छु त्यही भएर अनि स्ल्याबलाई हामीले 1 मिटर को बीम भनेर नै डिजाइन गर्छौं सो यो भ्यालु आयो 4 किलो न्यूटन पर मिटर आयो ओके सो यति छ त्यसपछि नम्बर बी मा इम्पोज्ड लोड भनौं अथवा लाइभ लोड भनौं लाइभ लोड मलाई क्वेशनमा कति दिएको छ भने 5 किलो न्यूटन पर स्क्वायर मिटर इम्पोज्ड लोड कति दिएको छ 5 किलो न्यूटन पर स्क्वायर मिटर 5 किलो न्यूटन पर स्क्वायर मिटर ल अब यहाँ यदि हामीले हेर्छौं भने यो छ 5 किलो न्यूटन पर स्क्वायर किलोमिटर यो छ 4 किलो न्यूटन पर स्क्वायर मिटर अब यो त हामीले 1 मिटर को लागि गरेको हो नि त सो टोटल को लागि गर्दा फेरि कति आउँछ यदि फेरि यसमा 1 मिटरले मल्टिप्लाई 1 मिटरले फेरि यसमा मैले डिवाइड गर्दिए भने यो पनि 4 किलो न्यूटन पर स्क्वायर मिटरमै आउँछ सो यसलाई हामीले के लेख्न सक्छौं भने टोटल लोड इज इक्वल टु 4 + 5 गरेर 9 किलो न्यूटन पर स्क्वायर मिटर यति छ अब यो टोटल लोड यति छ भने टोटल लोड फर 1 मिटर कति आउँछ यो टोटल लोड फर 1 मिटर कति आउँछ भने 9 किलो न्यूटन पर स्क्वायर मिटर इन्टु 1 मिटर गर्दा 9 किलो न्यूटन पर मिटर यति आयो टोटल लोड यसलाई मैले W भनिदिए त्यसो भए टोटल फ्याक्टर्ड लोड WU is equal to 1.5 into W this is equal to 1.5 into 9 and this will be equal to around 13.5 so 1.5 into 9 this is equal to 13.5 किलो न्यूटन पर मिटर सो मैले टोटल लोड पनि फाइन्ड गरिसके टोटल फ्याक्टर लोड पनि फाइन्ड गरिसके अब नम्बर 5 मा छ मसँग ल यसको लागि मैले के युज गर्छु भने MU is equal to WU L effective square divided by 8 WU आएको छ मेरो 13.5 L effective छ कति 3.64 को स्क्वायर डिवाइडेड बाइ 8 सो यसलाई सल्भ गर्दा आउँछ 22.358 किलो न्यूटन मिटर ल यो आयो मेरो फ्याक्टर्ड मोमेन्ट अब यो फ्याक्टर्ड मोमेन्ट आइसकेको छ भने अब नेक्स्ट स्टेपमा के थियो हाम्रो now check whether the assumed depth of slab is adequate or not by assuming the slab as a balanced section अब हामीले यो जुन डेप्थ आएको छ नि यो जुन 140 mm आएको छ यो 140 mm चाहिँ एडिक्वेट छ कि छैन सफिसिएन्ट छ कि छैन त्यो कुरा हामीले चेक गर्छौं सो 6 नम्बरमा ल 6 नम्बरमा हामीले के गर्छौं भने चेकिङ फर डेप्थ अब डेप्थ को लागि चेक गर्दा assume the slab as a balanced section then from NX G अब NXG बाट ब्यालेन्स सेक्सन को लागि NXG बाट हामीलाई केही फर्मुला आउँछ त्यो हामी NXG मा जाम पहिला NXG ल यहाँ हेरौं NXG क्लोज 38.1 बाट सो ब्यालेन्स सेक्सन को लागि हामीले यो वाला फर्मुला युज गर्छौं
जति बेला द भ्यालु अफ XU by D इज इक्वल टु द लिमिटिङ भ्यालु त्यति बेलाको कन्डिसन हाम्रो कुन हो ब्यालेन्स कन्डिसन हो र ब्यालेन्स कन्डिसनको लागि MU लिमिटिङ भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट इज इक्वल टु 0.36 XU max by D इन्टु 1 minus 0.42 XU max by D इन्टु BD स्क्वायर इन्टु FCK। ल सो यो फर्मुला छ हामीसँग। अब यो फर्मुलामा MU लिमिटिङको ठाउँमा मैले यो जुन MU आएको छ त्यो भ्यालु युज गर्छु 0.36 XU max by D। यो XU max by D को लागि हामीले यो 38.1 यहाँ हेरौँ 38.1 क्लजको पेज नम्बर 69 मा दिएको छ। यसमा एउटा नोट भनेर दिएको छ। यहाँ यो नोटमा हामीलाई अलग अलग FY को भ्यालु को लागि अलग अलग XU max by D को रेसियो दिएको छ। सो FY 250 छ भने XU max by D 0.53, FY 415 छ भने XU max by D 0.48, त्यसै गरी FY 500 छ भने XU max by D 0.46। सो हाम्रो अहिले केसको हुनु त FY को भ्यालु 415 छ, FE 415 हामीले युज गरेका छौं। त्यसको लागि XU max by D को भ्यालु कति आयो 0.48। हियर फर Fy is equal to 415 Newton per mm square, XU max by D is equal to 0.48। यो कहाँबाट आयो त फ्रम क्लज 38.1 बाट आयो यो कुरा। अब यहाँ भ्यालु राखौं। B को ठाउँमा हामीले 1000 mm राख्छौं, D हामीलाई फाइन्ड नै गर्नुपर्ने छ र FCK भनेको 20। त्यसो भए छिटो छिटो भ्यालु राखेर अनि यहाँबाट D को भ्यालु क्याल्कुलेट गरौँ कति आउँछ। MU लिमिटिङ भनेको 22.358 किलो न्युटन मिटर। यसलाई हामीले न्युटन mm मा चेन्ज गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ भने 22.358 इन्टु 10 to the power 6 इज इक्वल टु 0.36 इन्टु XU max by D भनेको 0.48, 1 माइनस 0.42 XU max by D भनेको 0.48 इन्टु B को ठाउँमा 1000 इन्टु D स्क्वायर इन्टु FCK को ठाउँमा 20। मलाई M20 नै दिएको छ नि त क्वेशनमा, हेरिहालौँ न एकचोटि फेरि 20 नै दिएको छ। ल अब यहाँ यो इक्वेसनलाई सल्भ गरेर हामीले के गर्छौं भने D को भ्यालु निकाल्छौं। सो अब इक्वेसन टाइप गरौँ पहिले 22.358 इन्टु 10 to the power 6 अल्फा इक्वल्स टु त्यहाँ हैन तल अल्फा इक्वल्स टु 0.36 इन्टु 0.48 इन्टु 1 माइनस 0.42 इन्टु 0.48 बन्द गरिदिने इन्टु 1000 इन्टु अल्फा x, D को ठाउँमा मैले x गर्दिए x स्क्वायर इन्टु 20। ल यति आयो। त्यसपछि शिफ्ट अनि क्याल्क केही भ्यालु राखौं 0 एकछिनलाई अनि इक्वल टु गर्ने। सो हामीलाई यसले भ्यालु दिन्छ ल भ्यालु आउन टाइम लाग्छ होला। सो अलग अलग क्याल्कुलेटरमा अलग अलग टाइम लाग्छ। अब कस्तो छ त्यसको एफिसिएन्सी। भ्यालु आयो 90.01। सो हामीलाई चाहिएको छ यति मात्रै 90.01 मात्रै चाहिएको छ। तर हामीले D कति प्रोवाइड गरेका छौं 140। हामीले त्यति प्रोवाइड नगर्दा पनि हुन्छ। सो हामीले के गर्छौं भने त्यहाँबाट हल्का घटाइदिम बिकज टोटल डेप्थ हामीले 150 mm भन्दा बेसी नराखेकै राम्रो। सो अब हामीले के गर्छौं भने यहाँ हेरौं यो D रिक्वायर्ड आयो यहाँबाट। सो D रिक्वायर्ड कति आयो 90.01 mm आयो एन्ड D प्रोवाइडेड कति छ D प्रोवाइडेड छ 140 mm। हेन्स सेफ प्रोवाइड D इज इक्वल टु 120 mm नै प्रोवाइड गरौँ बिकज चाहिएको छ हामीलाई D रिक्वायर्ड 90.01 तर हामीले कति प्रोवाइड गरेका थियौं 140। अब हामीले 120 पनि प्रोवाइड गर्दा हुन्छ केही छैन। मैले 140 पनि राख्दा हुन्छ तर यो अलि बेसी हुन जान्छ नि त, बेसी पैसा खर्च भयो। सो इकोनोमी पनि हेर्ने हो भने हल्का घटाएर नै राखौं D इक्वल टु 120। यसो गर्दा चाहिँ टोटल थिकनेस यसको 150 mm भन्दा पनि कम भयो। सो D इक्वल टु 120 mm। अब डिजाइन त हामीले गरिसक्यौं यसको थिकनेसको लागि। अब हामीले के गर्छौं भने यसको रेनफोर्समेन्ट डिजाइन गर्ने। सो अब नेक्स्ट स्टेप के छ
Calculate the area of reinforcement required for slab with proper spacing between bars. So अब 7 number मा from NXG IS 456 2000 we have यो AST क्याल्कुलेट गर्नु पर्यो भने NXG बाट नै हामीले यो वाला फर्मुला युज गर्छौं mu = 0.87 FI ASTD into 1 minus AST FY by BD FCK यो फर्मुलामा सबै भ्यालु राख्ने र यो AST फाइन्ड गर्ने सबैलाई फर्मुला लेखौं अनि भ्यालु पुट गरौं अनि AST को भ्यालु फाइन्ड गरौँ ल फर्मुला यहाँ आइसकेको छ मलाई अब यो फर्मुलामा सबै भ्यालु राख्छु र AST को भ्यालु फाइन्ड गर्छु mu को ठाउँमा फेरि अघिकै जस्तै 22.358 into 10 to the power 6 is equal to 0.87 FY भनेको 415 into AST AST नै मलाई फाइन्ड गर्नु पर्ने छ सो AST into D D मैले कति प्रोवाइड गरे त फेरि अब 120 प्रोवाइड गरे सो into 120 1 minus AST फाइन्ड नै गर्नु पर्ने छ into FY भनेको 415 डिवाइडेड बाइ B भनेको 1000 into D भनेको 120 into FCK is 20 ल अब फेरि हामीले इक्वेसन बनाउँछौं अनि इक्वेसनमा भ्यालुज क्याल्कुलेट गर्छौं सो अब इक्वेसन कस्तो बन्छ भने 22.358 into 10 to the power 6 alpha equals to 0.87 into 415 into alpha x AST को ठाउँमा मैले x राख्दिए into 120 into 1 minus alpha x into 415 divided by 1000 into 120 into 20 र ब्रैकेट बन्द गरिदिने शिफ्ट क्याल्क 19 राखेर गरौँ न त के आउँछ भ्यालु सो आयो मेरो 572.768 सो AST is equal to 572.768 mm square यति आयो अब यो AST को भ्यालु यति आयो भने यसले मलाई मिनिमम क्राइटेरिया पूरा गर्छ कि गर्दैन मिनिमम कति हुनु पर्छ त्यो मैले भनेको थियो होला हैन ल मिनिमम रेन्फोर्समेन्ट को लागि हामीले HYSD बार युज गरेका छौं 415 वाला सो त्यसको लागि 0.12% अफ ग्रस सेक्सनल एरिया सो मिनिमम रेन्फोर्समेन्ट कति आउँछ त्यो चेक गरौँ एकचोटी मिनिमम रेन्फोर्समेन्ट कति हुनु पर्यो 0.12% अफ BD यो आएको छ मलाई क्लज कतिबाट त यो मलाई आएको छ क्लज 26.5.2.1 26.5.2.1 बाट सो 0.12 डिवाइडेड बाइ 100 इन्टु B भनेको 1000 इन्टु D भनेको अब कति छ हामीसँग 140 बिकज 120 हामीले एडप्ट गरेको हो इफेक्टिभ डेप्थ र 20 mm को कभर छ भने टोटल कति भयो 140 सो यसलाई क्याल्कुलेट गर्दा 0.12 डिवाइडेड बाइ 100 मल्टिप्लाइड बाइ 1000 इन्टु 140 सो यो मेरो 168 आउँछ सो मिनिमम 168 छ र हाम्रो भ्यालु कति आएको छ रेन्फोर्समेन्ट को 572.768 त्यसो भए 160 mm square hence ओके ल यो पनि ओके भयो अब म्याक्सिमम डायामिटर यो मलाई क्लज 26.5.2.2 मा दिएको छ म्याक्सिमम डायामिटर इज इक्वल टु 1/8 अफ टोटल थिकनेस 1/8 अफ टोटल थिकनेस यो 5 इज इक्वल टु 5 मैक्स भनौं न म्याक्सिमम डायामिटर इक्वल टु 1/8 अफ टोटल थिकनेस कति छ 140 so 140 divided by 8 this is equal to 17.5 mm ल यो यति आयो मेरो म्याक्सिमम डायामिटर यो भन्दा बेसी डायामिटर मैले युज गर्नु पर्दैन सो मैले के गर्छु त एडप्ट 10 mm बार है मैले 10 mm को बार मात्र प्रोवाइड गर्छु therefore area of 1 bar is equal to
पाई डी स्क्वायर बाई 4 सो AST1 भनौँ त्यसलाई पाई इन्टु डी स्क्वायरको ठाउँमा 10 को स्क्वायर बाई 4 यसको भ्यालु कति आउँछ भने शिफ्ट पाई इन्टु डी स्क्वायर भनेको 100 10 को स्क्वायर 100 छ डिभाइडेड बाई 4 सो यो भनेको आउँछ 78.54 mm स्क्वायर पाई डी स्क्वायर बाई 4 AST1 यति आयो देयरफोर स्पेसिङ हामीले जुन गर्छौं नि त्यो त अब टोटल विड्थ कति थियो त्यो मलाई थाहा छैन सो मैले 1000 mm को लागि गर्नु पर्यो सो स्पेसिङ इज इक्वल टु AST1 बाई AST इन्टु 1000 AST1 आयो मेरो 78.54 AST कति आएको थियो 572.768 572.768 यही त हो नि 572.768 इन्टु 1000 सो यो भनेको कति छ भने 78.54 इन्टु 1000 डिभाइडेड बाई 572.768 यो भनेको 137.12 mm सो यो भनेको कति हुन्छ 135 नै राखौँ स्पेसिङलाई स्पेसिङ चाहिँ हामीले घटाउँदा हुन्छ एरिया हामीले बढाउँदा हुन्छ सो स्पेसिङ हामीले यति प्रोभाइड गर्यौं स्पेसिङ यदि अब फेरि यति प्रोभाइड गरेका छौं भने हामीले चेक गरौँ हाम्रो स्पेसिङ मिलेको छ कि छैन सो चेकिङ फर स्पेसिङ यो मलाई क्लज कतिमा दिएको छ भने म्याक्सिमम स्पेसिङ को लागि दिएको छ क्लज 26.3.3 26.3.3 बाट S इज इक्वल टु एउटा त छ 135 mm अर्को छ 3 इन्टु D भनेको 3 इन्टु 120 इज इक्वल टु 360 mm अर्को छ 300 mm lesser of these values therefore spacing is equal to हामीले कति प्रोभाइड गर्छौं 135 mm नै प्रोभाइड गर्छौं अब यहाँ हेरौँ हाम्रो आएको थियो 137.12 तर हामीले कति प्रोभाइड गर्यौं 135 अब 135 मा हामीले रडहरु राख्छौं भने हाम्रो रडको एरिया पनि त चेन्ज हुन्छ नि त अब हामीले हल्का बेसी राख्नु पर्यो जति आएको थियो त्यो भन्दा त बेसी राख्नु पर्यो त्यसो भए हामीले फेरि अब यो AST क्याल्कुलेट गर्नु पर्यो सो फेरि अब यो AST कसरी क्याल्कुलेट गर्छौं भने सेम यही फर्मुलामा यो जुन स्पेसिङको फर्मुला छ AST लाई यहाँ गर्दिने स्पेसिङलाई यहाँ गर्दिने सो अब के हुन जान्छ भने AST इज इक्वल टु AST1 by spacing into 1000 this is equal to AST1 को भ्यालु कति छ 78.54 अनि स्पेसिङ मैले प्रोभाइड गरेको छु 135 into 1000 ल यो क्याल्कुलेट गरे भने 78.54 into 1000 divided by 135 this is equal to 581.78 mm sorry 581.78 mm square so यो मेरो नयाँ AST भयो यति AST मैले प्रोभाइड गर्छु therefore provide 10 mm dia bar at 135 mm center to center with AST is equal to 581.78 mm square. Now calculation of distribution bars, distribution reinforcement, calculation of distribution reinforcement यसको लागि चाहिँ AST is equal to कति पर्सेन्ट छ त 0.12% मिनिमम 0.12% मिनिमम हामीले त दिनै पर्छ सो 0.12% of B into D भनेको 0.12 by 100 into 1000 into 140 यो क्याल्कुलेट गर्दा कति आएको थियो भने 168 mm स्क्वायर आएको थियो 168
mm square यो भयो AST distribution provide 8 mm dia bar therefore spacing is equal to AST1 by AST into 1000 AST1 भनेको pi 8 square by 4 that is pi d square by 4 and AST कति छ 168 into 1000 so यो क्याल्कुलेट गर्दा आयो 299.199 so यो स्पेसिङ भनेको हामीले कति राखौं 290 mm अब यसको स्पेसिङको लागि हामीसँग के क्राइटेरिया थियो अघि 5 times the effective depth or the 450 mm ल check for spacing minimum of number 1 मा 290 mm number 2 मा 5 into d भनेको 5 into 140 this is equal to 700 5 into 140 this is equal to 700 mm number 3 मा 450 mm ल यो तीनवटामा सबभन्दा सानो कुन छ 290 therefore s is equal to 290 mm नै हुने भयो अब यो 290 mm भयो भने फेरि मैले यो AST कति प्रोवाइड गरेको छु त्यो क्याल्कुलेट गर्नु पर्यो मैले therefore AST is equal to फेरि pi d square by 4 divided by spacing 290 into 1000 this is equal to shift pi into 8 को square divided by 4 into 290 into 1000 this is equal to 173.329 mm square it is therefore provide 8 mm dia bar at कति छ स्पेसिङ 290 mm center to center with 173.329 mm square यो भनेको AST ल सो यसरी चाहिँ हामीले डिजाइन सक्यौं हाम्रो स्ल्याबको थिकनेस आयो लेखिहालौं न अब डिजाइन समरी के छ त डिजाइन समरीमा नंबर 1 मा effective depth or thickness effective thickness or effective depth this is equal to 120 mm त्यसपछि total depth d is equal to 140 mm number 3 मा main reinforcement हामीले 10 mm dia at कति छ त स्पेसिङ 135 mm center to center with AST mean reinforcement को लागि AST आएको छ 581.78 mm square त्यसैगरी 4 मा छ distribution reinforcement को लागि हामीले 8 mm dia at 290 mm center to center with AST is equal to कति छ 173.329 mm square so यति छ मेरो डिजाइन समरी
सो यस भिडियोमा यति नै राखौँ। मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र साथीभाइहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। थ्याङ्क्स फर वाचिङ।